Hello everyone, welcome to the new topic discussion. आज हामी नयाँ टपिक डिस्कसन गरौँ हिस्टोप्लाज्मोसिस अथवा हिस्टोप्लाज्मा क्याप्सुलेटम फ्रम द टपिक हिस्टोप्लाज्मा क्याप्सुलेटम। हामी डिफ्रेन्ट क्वेसनहरू के थियो त भनेर पनि हेर्छौँ। यसरी सोधिएको छ हाम्रो 2-3-4 वर्षको क्वेसनहरू हेर्दाखेरि पैथोजेनेसिस एंड लैब डायग्नोसिस अफ हिस्टोप्लाज्मा क्याप्सुलेटम 10 मार्क्स में, लैबोरेटरी डायग्नोसिस अफ हिस्टोप्लाज्मा 7 मार्क्स में, हिस्टोप्लाज्मा क्याप्सुलेटम मात्र भनेर 5 मार्क्स में, डिस्कस माइकोलोजी अफ हिस्टोप्लाज्मा क्याप्सुलेटम 10 मार्क्स में, र एक्सप्लेन द माइक्रोस्कोपिक मर्फोलोजी अफ हिस्टोप्लाज्मा क्याप्सुलेटम विथ वेल लेभल डायग्राम भनेर माइक्रोस्कोपिक मर्फोलोजी कस्तो हुन्छ भनेर चाहिँ सोधेको छ। यसरी सोधेको छ। यो सबै क्वेसनहरू इन्क्लुड हुने गरेर हाम्रो टपिक चाहिँ एकदम माइक्रोबायोलोजी अफ हिस्टोप्लाज्मा क्याप्सुलेटम है चाहिँ हामी डिस्कस गरौँ है त। यसमा के हुन्छ भन्दा हिस्टोप्लाज्मा क्याप्सुलेटमले कज गर्ने डिजिजलाई के भन्यौँ हामीले हिस्टोप्लाज्मोसिस भन्यौँ हैन। हिस्टोप्लाज्माले कज गर्यो भने हिस्टोप्लाज्मोसिस। इन्ट्रोडक्सन कसरी भनिएको छ त भन्दा हिस्टोप्लाज्मोसिस इज अ भेरी systemic granulomatous fungal disease caused by thermally dimorphic fungus. Thermally dimorphic fungus ले कज गर्ने जुन सिस्टमिक ग्रानुलोमेटस फंगल डिजिज छ त्यसलाई हामीले के भन्यौँ हिस्टोप्लाज्मोसिस भन्यौँ। डाइमर्फिक फंगस कुन हो त भन्दा हिस्टोप्लाज्मा क्याप्सुलेटम। द स्पेसिस नेम क्याप्सुलेटम इज अ मिसनोमर एज द अर्गानिजम डज नट पोजेस अ ट्रू क्याप्सुल नहुने भएकोले यसलाई चाहिँ क्याप्सुलेटम भनिएको हो। द एपेरेन्ट क्याप्सुल सिन इन टिस्यु सेक्सन्स इज ड्यू टु श्रिङ्केज आर्टिफ्याक्ट। यदि क्याप्सुल जस्तो सिन भएको छ भने टिस्यु सेक्सनमा त्यो के को कारणले हो त श्रिङ्केज आर्टिफ्याक्ट्सको कारणले हो। प्रोड्युसिङ अ क्लियर ह्यालो प्रोड्युस गरिदिन्छ र हाम्रो के जस्तो देखिन्छ त क्याप्सुल जस्तो देखिन्छ भनेको छ है त। यो चाहिँ फर्स्ट डिस्क्राइब बाई स्यामुअल टेलर डार्लिङले 1905 मा के गरेको त डिस्क्राइब गरेको यो डिजिजलाई। सो यो डिजिजलाई अर्को के पनि भन्छ त भन्दाखेरि हिस्टोप्लाज्मोसिसलाई डार्लिङ डिजिज भन्छ। स्यामुअल टेलर डार्लिङले 1905 मा डिस्क्राइब गरेको हुनाले यो डिजिजलाई डार्लिङ डिजिज पनि भनिन्छ है त। यसको भेराइटी अफ हिस्टोप्लाज्मा क्याप्सुलेटम भनेको छ सब स्पेसिसहरू के छ त भन्दा हिस्टोप्लाज्मा क्याप्सुलेटम भार क्याप्सुलेटम यसले के गर्छ त भन्दाखेरि क्लासिकल हिस्टोप्लाज्मोसिस कज गर्छ। मोस्ट कमन एन्ड वाइजली डिस्ट्रिब्युटेड छ यो चाहिँ। नेक्स्ट छ हिस्टोप्लाज्मा क्याप्सुलेटम भार डुबोइसी। यसले के कज गर्छ त अफ्रिकन हिस्टोप्लाज्मोसिस कज गर्छ। प्रोड्युसेस लार्जर इस्ट सेल्स प्रोड्युस गर्छ। हिस्टोप्लाज्मा क्याप्सुलेटम भार फार्सिमिनोसम भनेर एउटा स्पेसिस छ त्यसले के कज गर्छ त भन्दा एपिजोटिक हिस्टोप्लाज्मोसिस इन एनिमल्समा कज गर्छ। द डिस्क्रिप्सन बिलो मेनली रिफर्स टु द अब के हुन्छ त हामीले डिटेल पढ्नु पर्यो भनेको हिस्टोप्लाज्मा क्याप्सुलेटम वा क्याप्सुलेटम यो चाहिँ हामीले डिटेलली डिस्कस गर्छौँ। यसको एपिडेमियोलोजी के छ भन्दा हिस्टोप्लाज्मोसिस अकर्स वर्ल्ड वाइडली अकर्स छ यो चाहिँ। जस्तै इन्डेमिक केसहरू कहाँ देखिएको छ भन्दाखेरि युएसए को ओहियो रिभर भ्याली एन्ड मिसिसिपी रिभर बेसिनमा अलि इन्डेमिक देखिएको छ। त्यसै गरी इन्डियाको वेस्ट बङ्गालतिर गङ्गा रिभर बेसिनतिर चाहिँ हिस्टोप्लाज्माको केसहरू अलि बढी नै देखिने गरेको छ इन्डेमिकली। नेपालको कन्डिसनमा स्पोरेडिक केसेस आर रिपोर्टेड छ भने स्पेसल्ली इम्युनो कम्प्रोमाइज पेसेन्टमा रिपोर्टिङ भइरहेको छ। नेचुरल ह्याबिटेट भनेको यसको कहाँ हुन्छ त भन्दाखेरि ह्युमिड एसिडिक सोइलमा यसको नेचुरल ह्याबिटेट हुन्छ। रिच इन बर्ड अर ब्याड ड्रपिङमा यो एकदमै हुन्छ। बर्ड एन्ड ब्याड ड्रपिङबाट हामीलाई इन्फेक्सन कज हुने ट्रान्समिट हुने पनि केबाट धेरै जसो हुन्छ त भन्दाखेरि बर्ड अर ब्याड ड्रपिङबाट बढी हुन्छ। एक्टिभिटिज लाइक एक्सक्याभेसन त्यसपछि हाम्रो हुन्छ क्लिनिङ पोल्ट्री फर्म्स एन्ड केभ एक्सप्लोरेसन इन्क्रिज एक्सपोजरलाई चाहिँ के छ यदि इन्क्रिज गर्छ। मर्फोलोजी के छ त भन्दाखेरि हामीलाई सोधिएको थियो नि जुन मर्फोलोजी विथ डायग्राम देखाऊ भनेर है त। मर्फोलोजी के हुन्छ त भन्दाखेरि यसको दुईटा मर्फोलोजी हुन्छ, एउटा टिस्यु फर्ममा हुन्छ अर्को हुन्छ कल्चर फर्ममा हुन्छ है त।
टिस्यु फर्ममा के हो भने डाइमर्फिक फङ्गाई भनिएको छ नि त। डाइमर्फिक फङ्गाई भन्नाले के बुझिन्छ त भन्दाखेरि हाम्रो जस्तो एउटा 25 डिग्री सेल्सियसमा चाहिँ माइसेलियल फर्म हुने होइन, मोल्ड फर्म हुने, र 37 डिग्री सेल्सियसमा हाम्रो के हुने त भन्दाखेरि इस्ट फर्म हुने। इस्ट फर्म हुने भएकाले यसलाई के भनिन्छ डाइमर्फिक फङ्गाई भनिन्छ। डाइमर्फिक फङ्गाईहरू हेर्न पऱ्यो भने जस्तो डाइमर्फिक फङ्गाई हेर्न पऱ्यो भने हिस्टोप्लाज्मा क्याप्सुलेटम, हिस्टोप्लाज्मा क्याप्सुलेटम, त्यसै गरी ल्याएर प्याराकोकाइडियोइडिस, कोकाइडियोइडिस गरेर हाम्रो के छ त भन्दाखेरि डिफ्रेन्ट स्पेसिसहरू छ। त्यो मध्येको एउटा के हो हाम्रो हिस्टोप्लाज्मा हो। हिस्टोप्लाज्माको दुईटा फर्म हुन्छ। जस्तो हाम्रो बडी टिस्यु भनेको त बडी भयो नि त, बडीमा कति हुन्छ टेम्परेचर 37 हुन्छ। सो कुन फर्म देखिन्छ हाम्रो इस्ट फर्म देखिन्छ। इस्ट फर्म सिन इन क्लिनिकल स्पेसिमेन। स्मल ओभल सिस्ट हुन्छ होइन, स्मल ओभल इस्ट सेल हुन्छ। स्मल ओभल इस्ट सेल्स साइज कति हुन्छ त 2 to 4 माइक्रोमिटर हुन्छ। इन्ट्रासेलुलर मेनली विदिन म्याक्रोफेजको भित्र हुन्छ। यो जस्तो म्याक्रोफेज भयो, म्याक्रोफेजको न्युक्लियस भयो भने यसको साइडमा के बसेको हुन्छ त भन्दाखेरि इस्ट बसेको हुन्छ है त। त्यसपछि के हुन्छ भन्दा न्यारो बेस्ड बर्डिङ हुन्छ यसको चाहिँ। अब यो भयो भने एकदम न्यारो बेस्ड बडी हुन्छ। बर्डिङ चाहिँ न्यारो बेस्ड हुन्छ, अफन इनकस्पिसियस नदेखिनु पनि सक्छ। सराउन्डेड बाई क्लियर ह्यालो, एउटा स्युडो क्याप्सुल बनेर बसेको हुन्छ। डायग्नोस्टिक हलमार्क भनेको के हो भन्दाखेरि न्युमेरस सेल्स प्याक्ड इनसाइड म्याक्रोफेजको भित्र न्युमेरस सेलहरू छ भने डायग्नोस्टिक हलमार्क हो कि हिस्टोप्लाज्मोसिस छ भनेर। अब हामीले कल्चर गऱ्यौँ 25 डिग्री सेल्सियसमा रुम टेम्परेचरमा कल्चर गऱ्यौँ भने माइसेलियल फर्महरू देख्न सकिन्छ। जस्तो हाइलाइन सेप्टेड हाइफी प्रोड्युसेस 2 टाइप्स अफ कोनिडिया, दुईवटा टाइपको कोनिडिया प्रोड्युस गर्छ। जस्तो माइक्रोकोनिडिया अनि अर्को छ म्याक्रोकोनिडिया। माइक्रोकोनिडिया स्मल राउन्ड टु फाइरिफर्म सेपको हुन्छ भने स्मुथ वाल्ड हुन्छ। वाल के हुन्छ यसको स्मुथ हुन्छ र यो के हो इन्फेक्टिभ फर्म हो माइक्रोकोनिडिया भनेको। म्याक्रोकोनिडिया कस्तो हुन्छ लार्ज हुन्छ, 8 to 15 माइक्रोमिटरको हुन्छ, थिक वाल्ड हुन्छ, ट्युबरकुलेट विथ फिङ्गर लाइक प्रोजेक्सन। ट्युबरकुलेट विथ के हुन्छ त फिङ्गर लाइक प्रोजेक्सन हुन्छ, क्यारेक्टरिस्टिक अफ हिस्टोप्लाज्मा। ट्युबरकुलेट म्याक्रोकोनिडिया डायग्नोस्टिक फिचर्स हो के को लागि त हिस्टोप्लाज्माको लागि। ट्युबरकुलेट म्याक्रोकोनिडिया देखियो भने डायग्नोस्टिक फिचर्स भन्नुपर्छ है त हामीले। त्यसपछि छ प्याथोजेनेसिसको कुरा। प्याथोजेनेसिस हाम्रो इन्फेक्सन अकर्स बाई इनहेलेसन अफ माइक्रोकोनिडिया। अब माइक्रोकोनिडिया इन्फेक्टिभ फर्म भनेका थियौँ। सो इन्फेक्सन अकर्स बाई इनहेलेसन अफ माइक्रोकोनिडिया रिलिज इन्टु द एयर व्हेन कन्टामिनेटेड सोइल्स इज डिस्टर्ब। कन्टामिनेटेड सोइल डिस्टर्ब भयो भने के हुन्छ त एयरमा आउँछ। एयरबाट हामीले इनहेलेसन गऱ्यौँ, एयर इनहेलेसन गरेपछि हाम्रो माइक्रोकोनिडिया के भयो त एल्भियोलाईमा पुग्यो। एल्भिया स्पोर्सहरू चाहिँ माइक्रोकोनिडिया स्पोर्सहरू चाहिँ एल्भियोलाईमा पुगेपछि फ्यागोसाइटोज बाई द एल्भियोलर म्याक्रोफेज। अब रेस्पिरेटरी ट्र्याकको म्याक्रोफेजहरू एक्टिभेट हुने भयो, एक्टिभेट भएर एल्भियोलर म्याक्रोफेजले फ्यागोसाइट गर्ने भयो। इनसाइड म्याक्रोफेज स्पोर्स कन्भर्ट इन्टु इस्ट सेल्स। अब म्याक्रोफेजले के अरे फ्यागोसाइट गर्ने बित्तिकै त्यो डेथ हुँदैन, त्यहाँ केमा कन्भर्ट हुन्छ त भन्दाखेरि स्पोर्स चाहिँ अब इस्ट फर्ममा कन्भर्ट भयो। इस्ट फर्ममा कन्भर्ट भइसकेपछि सर्भाइभ विदिन फ्यागोलाइसोसोम्स बाई प्रोड्युसिङ अल्कलाइन सब्सटेन्स। अल्कलाइन सब्सटेन्सहरू प्रोड्युस गरेर अब सर्भाइभ हुन्छ, त्यसमा डेथ हुँदैन कि सर्भाइभ हुन्छ। एमोनिया एन्ड बाइकार्बोनेटहरू चाहिँ सब्सटेन्सहरू प्रोड्युस गर्छ र फ्यागोलाइसोसोमसँग न्युट्रलाइज भइन्छ। न्युट्रलाइज हुने बित्तिकै सर्भाइभ गरेर प्रिभेन्ट फ्रम द के हुन्छ किलिङ। इन्ट्रासेलुलर इस्ट मल्टिप्लाई एन्ड आर ट्रान्सपोर्टेड टु रिजनल लिम्फ नोड। अब बिस्तारै के हुन्छ त एल्भियोलाईबाट लिम्फ नोडहरूमा ट्रान्सपोर्ट हुन थाल्छ। त्यसपछि फर्दर स्प्रेड्स अकर्स थ्रु द ब्लड स्ट्रिम टु रेटिकुलर एन्डोथेलियल अर्गान्स। अब के हुन्छ डिसेमिनेट हुन थाल्छ, ब्लड स्ट्रिममा डिसेमिनेट भयो, त्यसपछि डिफ्रेन्ट अर्गान लिभर स्प्लिन बोन मेरोमा इफेक्ट देखाउन थाल्छ। होस्ट इम्युन रेस्पोन्स कसरी एक्टिभ हुन्छ त भन्दाखेरि इन इम्युनो कम्पिटेन्ट इन्डिभिजुअल। इम्युनो कम्पिटेन्ट भनेपछि हाम्रो इम्युनिटी ठिक छ, बलियो इम्युनिटी छ भने के हुन्छ सेल मेडिएटेड इम्युनिटी डेभलप भयो। विदिन 2 weeks फर्मेसन अफ ग्रेनुलोमाहरू फर्मेसन गर्यो र हिलिङ अकर्स विथ फाइब्रोसिस एन्ड क्याल्सिफिकेसन भएर के हुन्छ बिस्तारै सन्चो हुन सुरु हुन्छ। अनलाइक ट्युबरकुलोसिस रिएक्टिभेसन इज रियर। ट्युबरकुलोसिस रिएक्टिभेसन हुनसक्छ भने यो चाहिँ रिएक्टिभेसन त्यति हुँदैन।
इन इम्युनोकम्प्रोमाइज इन्डिभिजुअल। अब यदि इन्डिभिजुअल अथवा पेसेन्ट चाहिँ इम्युनोकम्प्रोमाइज छ भने इनएफेक्टिभ सेल मिडिएटेड इम्युनिटी, किनभने सेल मिडिएटेड इम्युनिटी एक्टिभेट हुने बित्तिकै ग्रानुलोमा फर्मेसन भएको थियो र फाइब्रोसिस र क्याल्सिफिकेसन हुँदै चाहिँ हिलिङ भएको थियो। अब सेल मिडिएटेड इम्युनिटी नै इनएफेक्टिभ भइसकेपछि डिसेमिनेट हुन्छ। अब डिफ्रेन्ट लिम्फ नोड हुँदै ब्लड हुँदै डिफ्रेन्ट अर्गानहरूमा डिसेमिनेट हुन्छ। यसलाई हामीले सर्टकट फ्लो चार्टमा पढ्नु पऱ्यो भने बर्ड अर ब्याट ड्रपिङ कन्टामिनेटेड सोइल। अब बर्ड ब्याटको ड्रपिङले चाहिँ के गर्यो, सोइललाई कन्टामिनेट गरायो। त्यसपछि माइसेलियल फर्म 25 डिग्री सेल्सियसमा के भयो त, सोइलमा माइसेलियल फर्म भयो। यो स्पोर्स भइसकेपछि स्पोर्स अब के भयो, इनहेलेसन अफ माइक्रोकन्डिया इनहेलेसन भइसक्यो। स्पोर्स कहाँ पुग्यो त, हाम्रो एल्भियोलाइमा पुग्यो र कन्भर्जन टु इस्ट फर्म केबाट त भन्दाखेरि हाम्रो इस्ट फर्ममा कन्भर्ट भइसकेपछि फ्यागोसाइटोसिस भयो म्याक्रोफेजले अब के गर्यो, फ्यागोसाइटिस गर्यो। फ्यागोसाइटोसिस गरिसकेपछि यो पहिले पनि कन्भर्ट हुनसक्छ अथवा म्याक्रोफेजले फ्यागोसाइट गरिसकेपछि पनि कन्भर्ट हुनसक्छ है त, यसमा कन्फ्युजन हुनु पर्दैन। त्यसपछि इन्ट्रासेलुलर मल्टिप्लिकेसन हुन्छ, म्याक्रोफेजभित्र मल्टिप्लिकेसन भयो। त्यसपछि लिम्फो हेमाटोजेनेस स्प्रेड भएर चाहिँ सेल मिडिएटेड इम्युनिटी एक्टिभ भयो। यदि सेल मिडिएटेड इम्युनिटी हाम्रो स्ट्रङ छ भने ग्रानुलोमा फर्मेसन हुन्छ र हिल हुन्छ। यदि छैन भने हाम्रो डिसेमिनेट भएर डिफ्रेन्ट अर्गानमा इफेक्ट देखाउन थाल्छ। यसको क्लिनिकल मेनिफेस्टेसनहरू के हुन्छ त भन्दाखेरि द डिजिज स्पेक्ट्रम भेराइज फ्रम द एसिम्प्टोमेटिक इन्फेक्सन टु सिभियर डिसेमिनेटेड डिजिज डिपेन्डिङ अन द इम्युन स्ट्याटस। इम्युन स्ट्याटस कस्तो छ त्यसमा डिपेन्ड गर्छ। एकमा चाहिँ हाम्रो पल्मोनरी हिस्टोप्लाज्मोसिस मोस्ट कमन हो। एक्युट पल्मोनरी हिस्टोप्लाज्मोसिसमा माइल्ड फ्लू लाइक इलनेस, फिभर, कफ, चेस्ट पेन, चेस्ट एक्सरे गर्दाखेरि पल्मोनरी इन्फ्लेटेड हाइलर और मिडियास्टिनल लिम्फेडिनोप्याथीहरू देखिन सक्छ। क्रोनिक क्याभिटी पल्मोनरी हिस्टोप्लाज्मोसिसमा चाहिँ के देखिन्छ भन्दा सिन इन स्मोकर्स एन्ड पेसेन्ट विथ अन्डरलाइङ लङ डिजिज रिजेम्बल्स पल्मोनरी ट्युबरकुलोसिस छ भने चाहिँ हाम्रो क्रोनिक क्याभिटरी पल्मोनरी हिस्टोप्लाज्मोसिसहरू हुनसक्छ। नेक्स्ट चाहिँ हाम्रो म्युकोक्युटेनियस हिस्टोप्लाज्मोसिस। यसमा के हुन्छ भन्दा सेकेन्डरी टु पल्मोनरी इन्फेक्सन्स स्किन एन्ड ओरल म्युकोजल लेजनहरू देखिन थाल्छ। ओरल अल्सर आर कमन इन इन्डियन एन्ड साउथ एसियन पेसेन्टहरूमा चाहिँ के छ, हाम्रो ओरल अल्सरहरू देखिन थाल्छ। सिन इन मोर अफन इन इम्युन कम्प्रोमाइज्ड होस्टमा चाहिँ के हुन्छ त, मोर केसहरू चाहिँ देखिन्छ। डिसेमिनेटेड हिस्टोप्लाज्मोसिस अकर्स इन पेसेन्ट विथ सिभियरली इम्पेयर्ड सेल मिडिएटेड इम्युनिटी छ भने चाहिँ जस्तो एचआइभी एड्सको केसहरू, अर्गान ट्रान्सप्लान्ट रेसिपिएन्टको केसहरू छ भने त्यसमा डिसेमिनेट हुने चान्स के हुन्छ त, एकदमै धेरै हुन्छ। डिसेमिनेट भइसकेर बोन म्यारो, लिभर, स्प्लिन, एड्रिनल ग्ल्यान्ड, आइजमा गएर के गर्छ, इफेक्ट देखाउन थाल्छ। क्यान बी लाइफ थ्रेटनिङ इफ अनट्रिटेड। ट्रिट गरेन भने लाइफ थ्रेटनिङ पनि हुनसक्छ। जस्तो यो यस्तो खालको अल्सरहरू पनि हुन्छ त, देखिन्छ ओरल लेजन अन हिस्टोप्लाज्मोसिस। यो भनेको चाहिँ के हो त, ओरल लेजनहरू यसरी देखिन्छ है त। त्यसपछि चाहिँ हाम्रो ल्याब डायग्नोसिसको कुरा। ल्याब डायग्नोसिस हामीले कसरी गर्न सकिन्छ, फर्स्टमा हामीले स्याम्पल कलेक्सन गर्ने हो डिपेन्डिङ अपन द साइट अफ इन्फेक्सन अथवा टाइप अफ इन्फेक्सन। स्पुटम लिमा हामीले पल्मोनरी इन्फेक्सन छ भने बोन म्यारो एस्पिरेट्स बेस्ट स्पेसिमेन हो। लिम्फ नोड एस्पिरेट, ब्लड बफी कोटहरू, स्किन अर म्युकोजल बायोप्सी लिन सक्छौँ हामीले स्याम्पलको रूपमा। स्याम्पल लिइसकेपछि फर्स्टमा हामीले गर्ने डाइरेक्ट माइक्रोस्कोपी गर्दाखेरि हामीले जिम्सा स्टेन, पास स्टेन, गोमरी मेथेनोमेन, सिल्भर स्टेनहरू गऱ्यौँ भने के फाइन्डिङ आउँछ त भन्दा स्मल ओभल सेल्स 2 to 4 माइक्रोमिटरको न्यारो बेस्ड बर्डिङ, इन्ट्रासेलुलर विथ म्याक्रोफेज र ग्रानुलोमेटस इन्फ्लामेटरी रेस्पोन्स देखिन सक्छ। डिफ्रेन्सिएसन फ्रम लेस्मेनियासँग कसरी डिफ्रेन्सिएट गर्ने भन्दा एब्सेन्स अफ काइनेटोप्लास्ट यस्तो खालको छ भने काइनेटोप्लास्ट चाहिँ देखिन्छ। हाम्रो लेस्मेनियामा यस्तो रड सेपको काइनेटोप्लास्ट देखिन्छ। यसमा केही पनि देखिँदैन, यसरी यति मात्रै छ भने यो के भयो त, हाम्रो विथआउट काइनेटोप्लास्टको हिस्टोप्लाज्मा क्याप्सुलेटम भयो। अब हामीले नेक्स्ट गऱ्यौँ डाइरेक्ट माइक्रोस्कोपी पछि कल्चर गऱ्यौँ। कल्चर भनेको गोल्ड स्ट्यान्डर्ड मेथड हो। मिडिया के युज गर्छौँ हामीले जहिले पनि सेब्रो डिस्ट्रोज अगार मेनली, अदर मिडियाहरू ब्लड अगार, ब्रेन अर्डिन फ्युजन अगारहरू पनि युज गर्न सकिन्छ। इन्क्युबेसन भनेको हामीले 25 डिग्री सेल्सियसमा गऱ्यौँ भने माइसेलियल फर्म हेर्न सक्छौँ भने 37 डिग्री सेल्सियसमा इस्ट फर्म गर्न सक्छौँ। बेस्ड अन केलेज मिडिया भनेको छ, मोडिफाइड मिडियम छ, यसमा चाहिँ इस्ट फर्म बेस्ट देखिन्छ भनेको छ।
यसमा हामीले कल्चर गरिसक्यौँ भने कोलोनी क्यारेक्टरिस्टिक कस्तो देखिन्छ त भन्दाखेरि यो स्लो ग्रोइङ हो, 2 to 4 विक्स लाग्छ यसलाई हैन। वाइट टु बफ ब्राउन कोलोनिजहरू देखिन्छ, वाइट टु बफ ब्राउन कोलोनिज देखिन्छ। ट्युबरकुलेट म्याक्रोकोनिडिया सिन अन एलपिसिबी माउन्ट। अब आफ्टर कल्चर यसबाट हामीले कोलोनीहरू लिएर अथवा यसको कोलोनी लिएर हामीले स्मियर बनायौँ र यसमा हामीले के गर्यौँ त भन्दा एलपिसिबी माउन्ट गऱ्यौँ भने चाहिँ के हुन्छ त एउटा ट्युबरकुलेट म्याक्रोकोनिडिया सिन हुन्छ। यसमा हामीले अघि भनेका थियौँ फिगर विथ लेभल चाहिँ हामीले बनाऊ भनेर एक्जाममा सोधिएको थियो नि, त्यसमा चाहिँ यस्तो बनाउने एकदम न्यारो, यसको बर्डिङको बिचमा चाहिँ न्यारोइङ देखाउने र यो म्याक्रोफेज भयो नि, होल म्याक्रोफेज भयो नि, यो न्युक्लियस भयो, न्युक्लियसको साइडमा चाहिँ यसरी बर्डिङ इस्टहरू चाहिँ देखिएको छ भनेर हामीले देखाउन सकिन्छ। त्यसै गरी छ यसो हाम्रो नेक्स्टमा भएको चाहिँ हाम्रो म्याक्रोकोनिडियाहरू कसरी हुन्छ। म्याक्रोकोनिडिया माइसेलियल फर्म 25 डिग्री सेल्सियसमा हामीले कल्चर गरेर हेऱ्यौँ भने चाहिँ माइसेलियल फर्महरू कस्तो देखिन्छ भन्ने कुराहरू चाहिँ यसरी यस्तो फिगरहरू बनाएर म्याक्रोकोनिडिया चाहिँ यस्तो खालको हुन्छ र माइक्रोकोनिडिया यस्तो सानो सानो खालको हुन्छ भनेर देखाइदिउँ भने चाहिँ बेस्ट हुन्छ। हामीले जिम्सा स्टेनहरू गर्दाखेरि जस्तो यस्तो खालको हेर्न सकिन्छ भने एलपिसिबी माउन्ट गर्दाखेरि चाहिँ यस्तो खालको म्याक्रोकोनिडिया र सानो सानो खालको माइक्रोकोनिडियाहरू पनि देख्न सकिन्छ। ट्युबरकुलेट भनेको छ त्यही भएर रेडिएटिङ टाइपको हुन्छ। ट्युबरकुलेट हाम्रो माइसेलियल फर्महरू देखियो भने त्यसलाई चाहिँ हाम्रो के भन्छ त भन्दाखेरि स्पेसिफिक फिचर्स फर हिस्टोप्लाज्मा क्याप्सुलेटम भन्छ। सेरोलोजी गर्नु पर्यो। नेक्स्टमा हामीले सेरोलोजी गर्दाखेरि कम्प्लिमेन्ट फिक्सेसन टेस्टहरू गर्न सक्छौँ, इम्युनोडिफिजन टेस्ट गर्न सक्छौँ। इम्युनोडिफिजन टेस्ट गर्दाखेरि एमब्यान्ड देखियो भने चाहिँ पास्ट अर क्रोनिक इन्फेक्सन हो भनिन्छ भने एजब्यान्ड देखियो भने एक्युट अर सिभियर इन्फेक्सन छ भन्ने कुरा बुझिन्छ। एन्टिबडिज एपियर आफ्टर 1 month, इन्फेक्सन भएको 1 monthमा चाहिँ के हुन्छ त हाम्रो एन्टिबडी एपियर हुन्छ। लेस युजफुल इन अर्ली अर डिसेमिनेटेड डिजिजमा त्यति युजफुल हुँदैन। अनि क्रस रियाक्सन्स विथ ब्लास्टोमाइसिस मे अकर्स। ब्लास्टोमाइसिसको पनि इन्फेक्सन भएको छ भने यसले के गर्न सक्छ त क्रस रियाक्टहरू गर्न सक्छ। हामीले नेक्स्ट गर्न सक्छौँ स्किन टेस्ट। स्किन टेस्टमा हाम्रो छ हिस्टोप्लाज्मिन स्किन टेस्ट। यसले के गर्छ त भन्दाखेरि डेमोन्स्ट्रेट डिलेड टाइप हाइपर सेन्सिटिभिटी देखाउँछ। यसले डिलेड टाइप हाइपर सेन्सिटिभिटी देखाउँछ भन्नुको मतलब के भन्दाखेरि 48 to 72 आवर्स पछि बल्ल मात्र के हुन्छ त रियाक्सनहरू देखाउँछ। इन्डिकेट्स पास्ट एक्सपोजर। यदि यो हाइपर सेन्सिटिभिटी देखियो भने पास्ट एक्सपोजर रहेछ है भन्ने कुरा हुन्छ। नट युजफुल फर एक्टिभ डायग्नोसिसको लागि चाहिँ युजफुल यो छैन। मोलिकुलर मेथडहरू के युज गर्न सकिन्छ त भन्दाखेरि पिसिआर टार्गेटिङ आइटिएस D1 or D2 रिजन अफ 28S आरआरएनए चाहिँ हामीले जिन सिक्वेन्स डिटेक्ट गर्न सकिन्छ हिस्टोप्लाज्मिक क्याप्सुलेटमको। यसको हाई सेन्सिटिभिटी एन्ड स्पेसिफिटी एकदम हाई छ अनि लिमिटेड एभाइलेबिलिटी चाहिँ एकदम लिमिटेड छ। समरी के छ त भन्दाखेरि हाम्रो यसलाई चाहिँ हामीले के गर्न सकिन्छ ट्रिटमेन्ट रेस्पोन्स पनि भन्न सकिन्छ है त। ट्रिटमेन्ट रेस्पोन्स पनि भन्न सकिन्छ। यदि हाम्रो माइल्ड पल्मोनरी इन्फेक्सन भएको छ भने चाहिँ ट्रिटमेन्ट नगर्दा पनि हुन्छ अथवा हाम्रो इट्राकोनाजोल दिन सकिन्छ भने मोडरेट पल्मोनरी डिजिज क्लिनिकल फर्म देखिएको छ भने इट्राकोनाजोल, क्रोनिक क्याभिटरी छ भने इट्राकोनाजोल लङ कोर्समा दिनु पर्यो। सिभियर पल्मोनरी छ भने एम्फोटेरेसिन बी सँग मिलाएर हाम्रो इट्राकोनाजोल दिनु पर्यो। डिसेमिनेटेड भइसकेको छ भने एम्फोटेरेसिन बी दिनु पर्यो र एचआइभी पेसेन्ट छ भने एम्फोटेरेसिन बी प्लस इट्राकोनाजोल दिनु पर्यो। यति कुरा बुझ्यो भने चाहिँ राम्रोसँग एक्जाममा लेख्न सकिन्छ। यति थियो हाम्रो हिस्टोप्लाज्माको बारेमा। थ्याङ्क्स फर वाचिङ, किप सपोर्टिङ।